हेलो एभ्री वान स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा आज चाहिँ हामी मोबाइलमा चाहिँ कसरी हामीले एन्डम्याप सेटअप गर्ने भनेर सिक्छौँ र मैले चाहिँ आज मोबाइलको स्क्रिनमा रेकर्ड गरिरहेको छु र सुरुमा चाहिँ तपाईँहरूलाई थाहा छैन एन्डम्याप भनेको के हो भने म एक्सप्लेन गर्छु एनम्याप भनेको चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू एनम्याप डट अर्ग भन्ने साइटमा हुनुहुन्छ एनम्याप भनेको चाहिँ नेटवर्क म्यापर भनिन्छ के जुन चाहिँ अब आ, एथिकल ह्याकिङ साइबर सेक्युरिटी र नेटवर्किङमा काम गरिरहनु भएको जति पनि हाम्रो प्रोफेसनल हुनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ उहाँहरूले चा चाहिँ एकदमै युज गर्ने टुल हो कि यसले चाहिँ एकदम चा एक जुन हाम्रो नेटवर्क चाहिँ नेटवर्क स्क्यान चा, गर्नु मिल्छ जस्तै नेटवर्कमा हाम्रो धेरै कुराहरू हुन्छ हाम्रो पोर्टहरू हुन्छ नेटवर्कमा कुन अपरेटिङ सिस्टम चलिरहेको छ भनेर हामीले एउटा नेटवर्कलाई चाहिँ ओभरअल्ली टेस्ट गर्नु पऱ्यो भने यो एनम्याप भन्ने टुल चाहिँ युज गरिन्छ र आउन सक्छ किन हामीले यो एनम्याप चाहिँ युज गर्ने अरू अल्टरनेटिभ छैन र भनेर अल्टरनेटिभ छ चा जुनमा चाहिँ हाम्रो अरू अरू स्क्यानिङ टुलहरू हुन्छ जस्तै एङ्ग्री आइपी स्क्यानर एडभान्स आइपी स्क्यानर त्यस्तो पनि हुन्छ टुलहरू तर यो चाहिँ एकदमै पावरफुल छ चा एनम्याप चाहिँ र ओपन सोर्स पनि छ के यसको लागि चाहिँ हामीले पैसा पे गर्नु पर्दैन एन्डम्यापको लागि त्यही भएर चाहिँ धेरै जा धेरैजनाले एन्डम्याप युज गर्नुहुन्छ र एकदमै फेमस छ यो एप्लिकेसन चाहिँ अब यो नर्मल्ली चाहिँ काली लिनक्समा लिनक्सको अपरेटिङ सिस्टमहरूमा चाहिँ पहिल्यैबाट इन्स्टल हुन्छ र विन्डोजमा पनि हुन्छ र म्याकमा पनि हुन्छ क्या यो हामीले इन्स्टल गर्न सकिन्छ तर आज चाहिँ मैले चाहिँ अब तपाईँहरूसँग के के कारणले ल्यापटप कम्प्युटरहरू एभाइलेबल छैन भने आफूसँग छैन भने पनि मोबाइलमा पनि एन्ड राखेर चाहिँ बेसिक सिक्न सक्नुहुन्छ भनेर चाहिँ म देखाउन गइरहेको छु र सुरुमा चाहिँ अब म एन्डम्याप कसरी इन्स्टल गर्ने भनेर देखाउँछु तपाईँहरूलाई तपाईँहरू चाहिँ यहाँ प्ले स्टोर भन्ने हुन्छ यदि तपाईँ एन्ड्रोइडमा हुनुहुन्छ भने गएर चाहिँ यहाँ मैले पहिलेबाट राखेको चाहिँ एउटा टर्मिक्स भन्ने चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ टर्मिक्स भनेको चाहिँ जस्तै लिनक्समा हाम्रो टर्मिनल भन्ने हुन्छ त्यस्तै टर्मिनल इन्भाइरोमेन्ट दिने एप्लिकेसन हो एन्ड्रोइडको लागि यसमा चाहिँ तपाईँहरूले अब लिनक्समा चल्ने कमान्डहरू र लिनक्समा चल्ने के के टुलहरू चाहिँ मजाले तपाईँहरूले चलाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ र मैले चाहिँ एन्ड यहाँ टर्मेक्स चाहिँ इन्स्टल गरिसकेको छु अब चाहिँ म टर्मेक्स खोलेर देखाउँछु र टर्मेक्स चाहिँ यस्तो देखिन्छ सुरुमा टर्मिक्स इन्स्टल गरेपछि चाहिँ तपाईँहरूले चाहिँ सिम्पल कमान्ड टाइप गर्नुपर्ने हुन्छ जसमा चाहिँ मैले यहाँ कमान टाइप गर्दैछु पिकेजी इन्स्टल म्याप र यति कमान टाइप गरेर इन्टर गरेपछि चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ एनम्याप इन्स्टल हुँदैछ र एन्ड म्याप इन्स्टल हुँदैछ र केही टाइम लाग्न सक्छ है तपाईँको इन्टरनेटको पर्फर्मेन्समा अथवा तपाईँको मोबाइलको क्यापेसिटीमा पनि भर पर्छ यो कुरा चाहिँ जस्तै कत्मको कुराहरू हुन्छ त्यो कुराहरूले गर्दा पनि केही गरी स्लो हुनसक्छ र यो चाहिँ इन्स्टल छ हामी एकछिन वेट गरौँ र त्यति बेलासम्म चाहिँ म तपाईँहरूलाई केही कुराहरू देखाउँछु है मैले यहाँनिर जस्तै तपाईँहरूले अब एन्डम्यापको बारेमा थाहा थिएन अहिलेसम्म भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर मैले एउटा गिट हपको लिङ्क पनि पहिलोबाट यहाँ राखेको छु पेस्ट गरेर राखेको छु यसमा चाहिँ गएर तपाईँहरूले एन्डम्यापको बारेमा चाहिँ एन्डम्यापको चिडसिट भनेको चाहिँ जस्तै बुक जस्तै हो कि तपाईँहरूले चाहिँ एन्डम्यापको बारेमा हेर्न सक्नुहुन्छ यहाँ गएर एन्डम्यापको बारेमा अरू ट्युटोरियल अरू कसरी युज गर्ने भनेर पनि यहाँ देखाएको हुन्छ जस्तै यहाँनिर वाट इज एन म्याप हाउ टु युज एन म्याप कमान लाइन बेसिक स्क्यानिङ टेक्निकदेखि लिएर एकदम एडभान्स कुराहरू पनि यहाँ देखाइएको छ यो म डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी बेसिक इन्स्टलेसन गर्दैछौँ र एन म्याप इन्स्टल भइसकेको छ र अब तपाईँहरूले चाहिँ एन म्याप भनेर टाइप गरेर इन्टर गर्नुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एन म्याप चाहिँ अब रन भएको छ अब हामीले चाहिँ यहाँ स्क्यान गरेर देखाउन सक हामीले चाहिँ यहाँ चाहिँ स्क्यान गर्न सकिन्छ र यहाँनिर चाहिँ डिफ्रेन्ट कमान्डहरू दिएको छ कि जस्तै ड्यास सिक्स भनेको इनेबल आइपिभी सिक्स स्क्यानिङ ड्यास क्यापिटल ए भनेको चाहिँ इनेबल ओएस स्क्यानिङ अथवा ओएस डिटेक्सन यस्तो कुराहरू छ र तपाईँहरूले चाहिँ सिम्पली अहिले म चाहिँ एउटा यहाँको इक्जाम्पल्समा तपाईँहरूले तिनवटा कमान्ड तिन लाइनमा कमान्डहरू देख्न सक्नुहुन्छ त्यो कमान्डहरू चाहिँ छुट्टै छुट्टै टाइपको स्क्यानहरू गर्न युज हुन्छ क्या अब जस्तै तपाईँहरूले पोटहरू स्क्यान गर्नुपऱ्यो भने छुट्टै कमान्ड लगाउनु पर्ने हुन्छ जस्तै नेटवर्क स्क्यान गर्नुपऱ्यो भने छुट्टै कमान्ड र अरू स्क्रिप्टहरू स्क्यान गर्नुपऱ्यो भने चाहिँ छुट्टै कमान्ड हुन्छ मैले चाहिँ यहाँ चाहिँ यो सुरुको कमान्ड चाहिँ तपाईँहरूलाई युज गरेर देखाउँछु र मैले चाहिँ यहाँनिर नेपाल अनलाइन स्कुल डट अर्क चाहिँ स्क्यान गरेँ र तपाईँहरूले चाहिँ यो एन्डम्याप चाहिँ एकदम मैले चाहिँ यो नर्मल स्क्यान गरेर देखाएको छु तपाईँहरूले चाहिँ आफूसँग पर्मिसन नभएको टार्गेट चाहिँ जस्तै टार्गेटहरू छ आफू आफूलाई पर्मिसन छैन भने जुन पाए त्यही चाहिँ स्क्यान नगर्नु होला यसले चाहिँ इफेक्ट पर्न सक्छ र तपाईँहरूको तपाईँहरूले स्क्यान गरेको कुराहरू चाहिँ उता डिटेक्ट गरेर आउनसक्छ कि त्यही भएर तपाईँहरूले चाहिँ जुन आफूसँग आफूलाई पर्मिसन छ यो त्यो टार्गेट स्क्यान गर्नलाई भने मात्र स्क्यान गर्नु होला र यहाँनिर स्क्यान भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पोटहरूको कुराहरू यस्तो कुराहरू देखाइरहेको छ यसमा जानुभन्दा नि सिम्पली अहिले हामीले चाहिँ यसरी एन्ड म्याप इन्स्टल गर्न सकिन्छ भनेर हेऱ्यौँ र मैले तपाईँहरूलाई यो गिट हबको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु नै र रा तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र हामी यस्तै भिडियोहरू लिएर आउँछौँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला नेपाल अनलाइन स्कुललाई हस् थ्याङ्क यू फर वाचिङ दिस विट